नयाँ सरकार आउँदै गर्दा विभिन्न तरङ्गहरू यहाँ उठेका छन्। उहाँहरूले भन्नुभएको छ हामी संविधान पनि संशोधन गर्छौँ भन्ने कुराहरू एउटा ज्वारभाटा जस्तो फैलिएको छ र निर्वाचन प्रणालीलाई दोष दिइएको छ। हामी चाहन्छौँ कार्यकारी प्रमुख जनताबाट निर्वाचित भएको कार्यकारी प्रमुख निर्वाचन गर्नका लागि हामी पहिल्यैदेखि तयार छौँ। यसलाई अगाडि बढाउँदाखेरि सरकार स्थिर हुन सक्छ, सरकार भने जसरी अगाडि चल्न सक्छ। यो पक्षमा जानका लागि आँट गर्नुहुन्छ भने हामी त्यो मानेमा हामी अगाडि लाग्नेछौँ र एकबद्धता जाहेर गर्नेछौँ भन्ने कुराहरू राख्न चाहन्छु। त्यस्तै गरी चुनाव खर्चिलो भयो, समानुपातिकलाई दोष दिएको छ, दलितलाई दोष दिएको छ, महिलाहरूलाई दोष दिएको छ र यी समावेशी गर्दाखेरि अस्थिर भयो भन्नुभएको छ। त्यस्तो होइन, पुनः समानुपातिक व्यवस्थामा जाउँ र सरकारले त्यही ढङ्गले चाहिँ पुनः समानुपातिकमा जानका लागि निर्वाचन प्रणाली संशोधन गर्छ भने स्थिर सरकार निर्माण गर्न सकिन्छ। आफ्नो पार्टीले चाहेका मान्छेहरूलाई, त्याग गरेका मान्छेहरूलाई, बलिदान गरेका मान्छेहरूलाई, सहितका परिवारहरूलाई त्यहाँ उम्मेदवार बनाउन र जिताउन सकिन्छ।